यो समयमा लगभग रातको 9 बजिसकेको थियो र मलाई एकदम अमिलो पिरो चटपटे केही खाऊँ भन्ने क्रेभिङ भइरहेको थियो र त्यसपछि मैले गएँ स्टोरमा. नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? वेलकम वेलकम टु माई च्यानल. टुडेज भिडियो इज राइट हियर. त्यसपछि मैले स्टोरमा गएर धनियाँ अनि हरियो प्याज अनि त्यसपछि मैले लिएर आएँ हेलोपिनी अथवा ठुलो खोर्सानी अनि मैले लिएर आएको थिएँ पपाया. यसको टोटल चाहिँ भएको थियो 496. अब यसलाई काटकुट पारेर क्लिन अप गरेर बनाउन सुरु गरौँ है त. र अब लेट्स गो. यसमा चाहिँ मैले मसरुम पनि एड गर्दैछु. हजुरहरू हेर्दै जानुहोला. हरियो धनियाँ खोर्सानी तिनवटा लिएँ, थोरै प्याज लिएँ, त्यसलाई क्लिन अप गरेर काटकुट बनाएर म हजुरहरूलाई देखाउँछु. अब पालो, यो हो मसरुम. मसरुमलाई धेरै तरिकाले बनाउन सकिन्छ. आज म साँझमा जाँदैछु र यसलाई मैले क्लिन अप गरेर पखाल पखुल पारेर एउटा सस प्यान अथवा मैले लिएँ कराई. कराईमा मैले फ्रोजन पिज अनि फ्रोजन चना, काबुली चना एड गरेँ. त्यसलाई मैले बिर्कोले कभर गर्न खोजेको. यो त सानो भयो. ओ माई गड, ओ माई गड. अब मैले यसलाई फेरि चेन्ज गर्नुपर्ने भयो. ठुलो बिर्को लिएर कभर गरेर 5 to 7 minutes फेरि बोइल गरेँ. बोइलाउन दिएँ. बोइल गरिसकेपछि यसलाई राम्रोसँग क्लिन अप गर्नुपर्छ. अलराइट, त्यसपछि बोइल गरेँ. बोइल गरिसकेपछि यसलाई एकछिन ड्रेन आउट गरेर पानी सबै फालेर ड्रेन गरेर यसलाई म काट्दैछु. हजुरहरूले आलु पनि यसमा एड गर्न सक्नुहुन्छ तर मैले चाहिँ पुटिरु डिफ्रेन्टली अर्को भाँडामा सेपरेट भाँडामा बोइल गरेँ. त्यसपछि फेरि यो हाम्रो मसरुमलाई मैले काट्न जाँदैछु. कटकुट पारेर यसमा भएको एक्सेस वाटरलाई हातले एकदम मजाले निचोरेर अर्को भाँडामा एड गर्नुपर्छ है त. हजुरहरूलाई म देखाउन जाँदैछु. यसो गरी स्क्विज गरेर जति सक्यो स्क्विज गरेर पानी फाल्यो भने चाहिँ यसमा भएको एक्सेस वाटर चाहिँ जान्छ र अघि हामीले बोइल गरेर राखेको चना केरालाई एड गरौँ अनि आलु पनि एड गरौँ. यो चाहिँ अप्सनल पनि हो. हजुरहरूलाई मन लाग्दैन भने नगर्नु होला. र अघि सबै काटकुट बनाएर राखेको हरियो प्याज, खोर्सानी, अर्को रातो प्याज एड गरेँ र मैले थोरै खोर्सानी चाहिँ सेपरेटली राख्दैछु किनकि पछि छान्नलाई हुन्छ भनेर. यो चाहिँ हो सिलान्ट्रो. र अरू मसलाहरू हजुरलाई के एड गर्न मन लाग्छ एड गर्नुहोला. मैले लिएँ पेपरिका, अलिकति बेसार, नुन स्वादअनुसार. मैले चाहिँ 2 चम्चा लिएँ किनकि यो मसरुमलाई अलि चाहिन्छ भनेर. यो चाहिँ हो मेरो अचारको अथवा चटपटेको स्पाइसेस. र हजुरहरूलाई जान्न मन छ भने म एन्ड अफ द स्क्रिन राखिदिने छु. र मैले एड गरेँ लेमन अथवा लाइम. मैले एउटा एड गरेको छु. हजुरहरूलाई जति मन लाग्छ पिरो अमिलो आफ्नो स्वादअनुसारले एड गर्नुहोला. र मैले त्यसलाई जहिँ पारेर जाने र मोल्दैछु ग्लोभ्स लगाएर. र लास्टमा एउटा कुरा के एड गर्न मन लाग्यो भने आई लभ माई ल्याङ्ग्वेज र मेरो आई लभ माई ओन फुड. जे क्रिएट गर्छु सेयर गर्छु. आई डोन्ट माइन्ड टु सो इट अर समबडी यल एट मी. द्याट्स ओके, एप्रिसिएटेड फर द्याट. र अर्को कुरा के भन्न चाहन्छु भने थ्याङ्क यू एटलिस्ट यो हजुरहरूले सुनेर मैले के मिस्टेक गरेको छु भनिदिनु भयो. थ्याङ्क यू सो मच, एप्रिसिएटेड. र हजुरहरूलाई यदि म नजिकै कतै हुनुहुन्छ भने म चाहिँ क्यालिफोर्नियामा बस्छु. आई विल लभ टु सेल्भ माई फुड्स वाट एभर आई मेड फ्रम द भिडियोज. त्यही भएर थ्याङ्क यू. हजुरहरूलाई म फेरि रिक्याप गरेर देखाउँदैछु. यो चाहिँ मेरो फुड क्रेभिङ हो र म फुडी भएर म चाहिँ जहिले पनि केही न केही चटपट खालको बनाइरहेको हुन्छु. त्यही भएर मैले सो पनि गरिरहेको हुन्छु. हुन्छ नि भिडियो बनाएर सो अप पनि गरिरहेको हुन्छु. थ्याङ्क यू. अब चाहिँ यसको रिक्याप हेर्ने पालो. That's all for today. Thank you so much. Love you. Keep supporting me. Bye. See you on next video. Love you all.